आज स्विमिङ डे हाम्रो भाइहरू स्विमिङ गर्नुलाई गाडीमा चढिसकेको अवस्था फर्स्टमा पठाइदिइहाल्नु पर्छ बिलोड गर्ने हो क्या ए तिम्रो गएर तिम्रो तल जहाँ हिँड्दै जाने जहाँ पुग्छ त्यही पुग्यो ल गुड मर्निङ गाइज वेलकम टु द न्यू भिडियो अनि आज चाहिँ हाम्रो भाइहरूको हाइक हुँदैछ हाइक भन्दा पनि आज खासमा हामी स्विमिङको लागि आएको छौँ यहाँ सुइखेत रिभर भ्याली रिसोर्टमा अनि एक लट भाइहरू आइसक्यो अर्को लट आउनुलाई स्टिल गाडी लिनु गएको छ दाइहरू कुर्या भयो होला फोन गरेको रहेछ एनिवे आज चाहिँ स्विमिङको इभेन्ट अनि भाइहरू चाहिँ जो सबैजना आएको छ आएर अब स्विमिङ गर्छ ए छलफल हान्थ्यो केटाहरूले ल एनिवे त्यही हो पछाडि विशाल भाइ छ भाइले बिरोल सिरोल दिन्छ अनि हामी सबैजना जति पनि रमाइलो गर्छ त्यो सबै इभेन्ट भएको तपाईँहरूलाई देखाउँछौँ र हामी एकदम स्पेसल थ्याङ्क्स दिन चाहन्छौँ यो रिसोर्टलाई किनभने उहाँहरूको कम्प्लिमेन्ट्री स्विमिङले गर्दाखेरि हामी चाहिँ यहाँसम्म आउनु पायौँ सो थ्याङ्क यू भेरी मच सुइखेत रिभर भ्याली रिसोर्ट र भ्याली यो रिसोर्ट कस्तो छ यहाँ के फेसिलिटीहरू छ त्यो सबै डिटेलहरू तपाईँहरूलाई त्यो पनि हामी प्रोभाइड गर्छौँ द्याट्स गुड बाइ द वे हामी हेम्जामा छ है भन्नु बिर्सिरहेको रहेछ हेम्जा मिलन चोकबाट पनि यतै आएर यस जाउँ केटाहरू आइपुग्यो ओए पछाडिको ग्रुप त कुरै भयो त ल हाम्रो भाइहरू फाइनली आइपुगेको छ अनि स्विमिङ पुल त सानो छ क्या लास्टै सानो रहेछ ल हामी फाइनल्ली यहाँ रिसोर्टमा त आइपुग्यौँ तर जति हाम्रो नम्बर्स थियो भाइहरू त्यो हेरेर त यहाँ स्विमिङ पुलमा सबै राख्यो भने नि भरिन्छ जस्तो रहेछ अलिक सानो रहेछ तर केही छैन अरू पालि जानुपर्छ चैत वैशाखको प्रचण्ड गर्मीले होला सायद सानो पुल भए तापनि रोकिएन यी भाइहरूको पौडीको रहर घरदेखि टाढा लगातारको ट्रेनिङको दुःख र कहिलेकाहीँ यसरी बाहिर निस्कदाको क्षणको खुब मजा लिए हाम्रा यी भाइहरू फाइनली अहिले चाहिँ हामी यहाँभित्र छिरिसक्यौँ र भाइहरू पनि पौडी खेल्नु सुरु गरिसकेको छ तर अलिकति स्विमिङ पुल ठुलो भइदिएको भए अझै राम्रो हुन्थ्यो तर हामीले एक्सपेक्ट गर्दाखेरि चाहिँ ठुलै स्विमिङ पुल एक्सपेक्ट गरिरहेको थियौँ हामी कोही पनि आएन प्रोबेबली यो नयाँ खुलेको भएर पनि होला अनि अहिले आउँदाखेरि चाहिँ 10-15जना भाइहरू नै खेलिरहेको छ तर पुल पुरै भरियो अनि अझै एक ग्रुप आउनु बाँकी नै छ तिनीहरूको एक्सपेक्टेसन चाहिँ के हुने हो थाहा छैन तर पनि केटाहरू रमाइलो गरिरहेछ गर्नेहरू अब हेरौँ भाइहरू भित्र छ अब यहाँ म्युजिक बजाएर नाच्ने होला है अब त्यही नै हो मेरो नाम चाहिँ साया गुरुङ हाम्रो यस सुइखेत रिभर भ्याली रिसोर्टको मैले अल ओभर म्यानेजमेन्टहरू हेर्दैछु होइन अहिले हाम्रो स्टिल अन्डर कन्स्ट्रक्सनमै छ त्यो पनि अब हाम्रो अलमोस्ट सबै किचनदेखि लिएर किचन रुमहरू क्याफे बारहरू सेटअप भइसकेको छ होइन हामीले केही हदसम्म हामीले सर्भिसहरू दिने प्रयास गर्दैछौँ स्पेसल्ली नेपाली फुडहरूलाई हामीले अलिकति राम्रो तरिकाले दिने जमुर गरेका छौँ यो चाहिँ हाम्रो 15 रोपनी क्षेत्रफलमा बनेको एउटा रिसोर्ट हो अहिले हाम्रो 6वटा रुम चाहिँ अपरेसनमा आइसकेको छ त्यसमा हाम्रो स्विमिङ पुल अनि हाम्रो गार्डनहरू गरेर छ जस हाम्रो
क्याफेदेखि लिएर ब्याङ्क्वेट हल पनि 100 क्यापेसिटीको ब्याङ्क्वेट हल छ। बजारबाट अलिकति पोखराबाट थोरै टाढा छ। एउटा फ्यामिली इन्भाइरोमेन्टदेखि लिएर अब हाम्रो ग्रुपहरू आउने पिकनिकको लागि अनि बस्न खानलाई अहिलेलाई हामीले सेवाहरू दिने गरिरहेको छौँ। आउनुहोस्, रमाइलो गर्नुहोस्। तपाईँहरूको अब प्रतिक्रियाहरू दिँदै जानुहोस्। बर्थडे हो ल ह्याप्पी बर्थडे एकरा ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर सिद्धार्थ ह्याप्पी बर्थडे टु यु We don't give a fuck, give a fuck, give a fuck. मेरो नाम चाहिँ आकाश केसी। म चाहिँ अहिले प्री आर्मी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दैछु र आज हामी प्री आर्मी ट्रेनिङ सेन्टरबाट यस हिन्जा भन्ने ठाउँमा मुड फ्रेस टाइपले घुम्न पनि आएको छौँ र हाम्रो सबै स्टुडेन्ट साथीहरू पनि ह्याप्पी नै छन्। यहाँ हाम्रो गुरुहरूले हामीलाई महिना दिनमा जस्तो मुड फ्रेस गराइरहनुहुन्छ र यहाँ ठाउँ पनि एकदम पिस रहेछ। हाम्रो साथीहरू पनि एकदम निकै ह्याप्पी नै छन्। आज मलाई सबभन्दा एकदम रमाइलो लाग्यो भने चाहिँ स्विमिङ नै हो। नमस्ते सम्पूर्ण हेर्नुहुने दर्शकबिन साथीभाइ इष्टमित्र आफन्तजनहरूमा र हाम्रो यो युट्युब च्यानल भाइ एकिन प्लस प्री आर्मीको ट्रेनिङ सेन्टरको युट्युब च्यानल छ। जति पनि लाइक सब्सक्राइब गरेर हेर्नुभएछ प्रत्यक्ष अप्रत्यक्षबाट चिन्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद नमस्कार भन्न चाहन्छु र बिन्ती बिसाउन चाहन्छु। आज हामी यो सुइखेत रिसर्चमा आएको छौँ जहाँबाट ह्याङ्जाको मास्तिलो ह्याङ्जा भनिन्छ, जसलाई हामीले एउटा यहाँबाट जाँदाखेरि एबिसी क्याम्प हुँदै घान्द्रुक जाने बाटो हो, त्यसको बिचोबिच भागमा पर्न जान्छ। यो ठाउँ मान्छेले थकान मेटाउनको लागि बनाइरहेको छ हाम्रो भाइहरूले, जसमा यो ठाउँमा आएर दिनभरिको पीडा आफ्नो व्यथा हुन्छ। सम्पूर्ण मान्छेलाई आफ्नो दुःख सुख छ, त्यो दुःखलाई भुलाउनको लागि यो रिसर्ट बनाएको जस्तो लाग्छ। यो रिसर्टमा आएर घुम्न आउने, अब स्विमिङ गर्ने, बिस्तारै आनन्द लिएर बस्ने एउटा एकान्त ठाउँ छ। यो ठाउँको भौगोलिक वातावरण दायाँ बायाँ हरियाली जङ्गल र सँगसँगै खेतीपातीको ठाउँ, फलफुल लगाउने एउटा काँक्रो तरकारी हरियो सागपात खाने ठाउँ रहेछ, जसलाई हामीले पनि अलिकति यो ठाउँमा आएर अवलोकन गर्न पाइयो। हुन त हामीले गाउँमा पनि यस्तो कामहरू गरेको थियौँ, तर पनि त्यो ठाउँ त्यो गाउँ त्यो काम छोडेर आज यो सहरीय वातावरणमा जिउन आइयो। तर यो सहरीय वातावरण सँगसँगै आज यो ठाउँमा आउन पुगे भाइ एकिनले लिएर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो ठाउँमा आउँदाखेरिको अलिकति महसुस अलिकति भिन्न भयो, किनकि हामी सँगसँगै हाम्रो भाइहरू होइन एउटा लाउरे हुने जोस जाँगरको साथमा मसँग बस्न आउने प्री आर्मी ट्रेनिङ सेन्टर भनेर आएर बस्ने भाइहरूलाई पनि हामीले यो ठाउँमा देखाउन पायौँ, जसमध्ये यो यहाँको सञ्चालक सर र यहाँको म्यानेजर सरले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। त्यसमा उहाँहरूलाई पनि मुरी धन्यवाद। र यो ठाउँमा जति पनि सम्पूर्ण काम गर्ने, जस्तो अब
कुनै केही पनि काम गर्ने मेम्बरहरू यहाँ हुनुहुन्छ, जति पनि मेम्बर या मानिसहरू उहाँहरूलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु र सबैलाई यही विनम्र अनुरोध गर्न चाहन्छु, घुम्नुहोस्, आउनुहोस्, आफ्नो दुःख सुख भन्ने एक ठाउँमा छ, यो ठाउँमा आएर सानो गन्तव्यलाई सुखमय बनाएर बस्नुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। ल सबैले ध्यान दिनुहोस् कृपया गरेर। अब खाजाको टाइम सुरु भयो। जो मान्छेले पौडी खेलेर भ्याइसक्यो या त ट्रेनिङ गरेर भ्याइसक्यो, तिम्रो ट्रेनिङ नै यही स्विमिङ हो आजको दिनको, त्यो मान्छेहरू अगाडिपट्टि दाहिने साइडमा एउटा हल छ, त्यो हलमा गएर खाजा खानु होला। बिएको पार्टी ओन्ली फर वान बिए। अगाडिको बायाँ साइडमा पनि छ, दाहिने साइडमा पनि छ, जता खानु मन लाग्छ त्यता गएर खानु होला। हेलो, थ्याङ्क यू। थ्याङ्क यू। खाजा आयो ल, फाइनली खाजा आयो। या वी आर भेरी एक्साइटेड। बर्थडे थियो नि त आज त उसको है। के हो बस के हो भाइहरूको खाजा खाने बेला हुँदैछ। खाजा कुर्दैछन्, केटाहरूले खाजा खाँदैछन्। खामै के हो सुमन, धेरै त लुण्याएर दर लुणे यहाँ के अरे होइन। बाहिरको यहाँ 200 रुपियाँ। सब्जी हान्ने चाहिँ होइन केटा। अलराइट, सो अहिले चाहिँ हामी सबैजनाले खाजा पनि खाइसक्यौँ र तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो दाइको कुरा, यहाँको हाम्रो सन्तोषजीको कुराहरू पनि हामीले सुनिसक्यौँ। अनि अघि उहाँहरूले भन्नुभयो जस्तै यो ठाउँ चाहिँ एक्ज्याक्टली एउटा पिस वातावरणमा चिल आउट गर्नुको लागि पर्फेक्ट छ, किनभने अहिले भर्खर सञ्चालनमा आएको भएर रुम्सहरू पनि ठिकै एफोर्डेबल प्राइसहरूमा नै एभाइलेबल रहेछ। सो त्यो कारणले गर्दा एउटा रिसोर्टमा यतिको फ्यासिलिटी सहितको रुमहरू एभाइलेबल हुनु भनेको नट ब्याड होइन। फर्स्टली त हामी एकदमै हार्टली धन्यवाद दिन चाहन्छौँ हाम्रो एन्टायर यो रिसोर्टको टिमलाई, जसले हामीलाई कोअर्डिनेट गरिदिनु भयो, हाम्रो सन्तोषजी लगायत सम्पूर्ण क्रिबलाई। र अब यहाँ त हामी होपफुल्ली अर्को भिडियो लिएर स्योरली नै आउँछ, किनभने त्यति धेरै डिटेलमा खिच्नु पाएनौँ आज हामीले। सरसर्ती केटाहरू अलिअलि रमाइलो गरेको र बेसी चाहिँ हामी उता ट्रेनिङको भिडियोहरू खिच्नुमा नै फोकस भयो। सो त्यो कारणले गर्दाखेरि आई थिङ्क अर्को पालि अझै राम्रो, अझै यहाँको अझै डिटेल, अझै भित्री कुराहरू लिएर आउँछौँ। अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ। हामी तपाईँहरूलाई यस्तो खालके कन्टेन्टहरू, अरू पनि थुप्रै प्रोग्रामहरू छ लिस्टमा हामीसँग। र ट्रेनिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यो वर्षको लागि इन्टेक 2023 को लागि हाम्रो होस्टेलदेखि लिएर ट्रेनिङमा चाहिँ सबै अकुपाई भइसक्यो। सो अब अर्को वर्ष नै हामी ट्रेनिङ खुला गर्छौँ, यो वर्षको लागि एन्डिङ भइसक्यो। सो जतिजना भाइहरू स्टिल ट्राई गरिराख्नु भएको छ उहाँहरूलाई अर्को वर्षको लागि हामी एनाउन्समेन्ट गर्दै यो पालिको लागि चाहिँ हामी तपाईँहरू सबैजनासँग बिदा हुन्छौँ र अर्को भिडियोमा भेट्ने कोसिस गर्छौँ। आई थिङ्क त्यो चाहिँ हाम्रो फुटसलको इभेन्ट हुन्छ होला, लास्ट इयर पनि हाम्रो फुटसल भएको थियो। सो थ्याङ्क यू सो मच फर वाचिङ। हाम्रो विशाल भाइ छ बिहाइन्ड द क्यामेरा, अलवेज सपोर्टिभ मान्छे, र उसको पनि च्यानलहरू भिजिट गर्नु होला, उसको लिङ्कहरू हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। सो कति धेरै थ्याङ्क यू भन्छ क्या मैले। ल थ्याङ्क यू फर वाचिङ, विल सी यू अर्को भिडियोमा, बाई।